Hello everyone. आज मैले 11 को इन्ट्रेस्टेड चाहिने साइन्स र जीके को क्वेशन लिएर आएको छु। यसलाई म तपाईहरुलाई इजिली सल्भ गर्न सिकाउने छु। क्वेशनमा जाउँ। 41. The ball is thrown up. The direction of axis due to gravity will be. अब बल जतापट्टि फाले पनि जहिले पनि axis due to gravity भनेको चाहिँ vertically downward अथवा towards the center of the earth अथवा heavily बढी हुन्छ। vertically upward, horizontal मिलेन। 42 मा जाउँ। A stone is dropped from the cliff. Its speed after falling 10 meters from the top is. अब एउटा क्लिफ एउटा के भन्छ पहाडको थुम्कोबाट चाहिँ एउटा ढुङ्गा फालिएको छ। 10 मिटर पछि यसको स्पिड कति हुन्छ त? सबभन्दा पहिला हामीले थाहा भएको फर्मुला h = half gt स्क्वायर। अब यहाँ के छ त 10 मिटर 10 मिटर खस्नलाई उसलाई कति टाइम लाग्यो भन्दा हेरौँ। यसमा 10 भयो अनि हाफ g कति छ त 10 नै छ। टाइम एकचोटि हेरौँ। सपोज अब 10 काट्यो भनेपछि यो हाम्रो 2 त जान्छ t स्क्वायर यानी कि t भनेको के भयो भनेर √2 हैन। 10 मिटर तल पुग्न चाहिँ √2 सेकेन्ड लाग्दो रहेछ। त्यसपछि हामीलाई चाहिने चाहिँ फाइनल भेलोसिटी यानी कि 10 मिटर तल पुग्दा कति भेलोसिटी हुन्छ भन्ने कुरा चाहियो। सो v = u + ct गर्न सकिन्छ। इनिशियल भेलोसिटी हाम्रो 0 छ। g लाई हामी 10 नै लियौं। टाइम √2 छ। सो ओभरअल फाइनल भेलोसिटी चाहिँ 10√2 आउँछ। सो 42 को लागि चाहिँ v यानी कि 10√2 मिटर पर सेकेन्ड इज द करेक्ट आन्सर। Pressure at the depth of 0 kilometer below the surface of sea water of density U. अब लिक्विड प्रेसर भनेको हाम्रो P = HdG, जहाँ H भनेको हाइट अफ लिक्विड कोलम फ्रम द सर्फेस हो। 0 किलोमिटर भनेपछि त त्यहाँ चाहिँ के हुने भयो त प्रेसरै नहुने भयो हैन। सो H0 पछि ओभरअल भ्यालु 0 हुन्छ। सो यो कुनै पनि अप्सन मिलेन यानी कि नन भन्नुपर्ने हुन्छ। 44 मा which among the following is not a renewable source of energy? सोलर एनर्जी रिन्युएबल सोर्स अफ एनर्जी हो। बायोमास एनर्जी पनि रिन्युएबल हो। हाइड्रो पावर पनि रिन्युएबल हो। जियोथर्मल पनि रिन्युएबल हो। तर यहाँ चारवटै मिल्ने अप्सन दिइरहेको छ रिन्युएबल सोर्स अफ एनर्जीलाई। तर अझै अलि स्पेसिफिक गर्नुपर्दा चाहिँ बायोमास एनर्जी भन्नु पर्यो किनकि अर्को नन भन्ने अप्सन छैन। किनकि अरु चाहिँ अब नेचुरली हुन्छ भने बायोमास भनेको प्लान्ट एनिमलहरुसँग डिपेन्डेन्ट भएकोले यसलाई चाहिँ अल्टरनेटिभ हुन त यो रिन्युएबल हो तपाईले पनि सर्च गर्न सक्नुहुन्छ। तर अर्को अप्सन नभएकोले अलिकति नियरेस्ट अप्सन भनेको बायोमास एनर्जी हुन सक्छ। The body temperature of patient is 40 degrees Celsius. This temperature equivalent to. यसको लागि हाम्रो रिलेसन के छ त भाइ बहिनीहरु C/100 = F - 32/180. So 25 छ 29 छ। हामीले 40 दिएको छ। So 40 into 9 = 5 ले मल्टिप्लाई हुँदाखेरि के हुन्छ त भाइ बहिनीहरु 5f minus 5 to the 10 1 5 to 15 16. So यो 360 plus 160 is equal to 5f यानी कि यो जोड्नु पर्दा 520/5 = 400 मा हुन्छ। So 104. So 4 डिग्री सेल्सियस भनेको हाम्रो 104 डिग्री फरेनहाइट हुन्छ। यानी कि यो C/100 = F - 32/180 युज गर्न सक्नुहुन्छ यसको लागि। त्यसपछि तलमा जाउँ 46 मा what is the power of spectacles which has focal length 100 cm? 100 cm भनेको भाइ बहिनीहरु 1 मिटर हो। So power of lens भनेको 1/focal length meter. So 1/1 भनेको obviously 1 diopter जुन भनेको A हो। 47 मा जानु पर्दा which instrument is used for measuring electric potential? So electric potential नाप्ने भनेको हाम्रो के हो त एमिटरले करेन्ट नाप्छ, ग्यालोमिटरले स्मल अमाउन्ट अफ करेन्ट नाप्छ, भोल्टमिटर। सो भोल्टमिटर इज द करेक्ट अप्सन जसले इलेक्ट्रिक पोटेन्शियल अथवा
भोल्टेज हाम्रो नाप्छ र पोटेन्सियोमिटर भनेको चाहिँ नाम योसँग रिलेटेड सुन्ने पनि यो चाहिँ साउन्डसँग रिलेटेड इन्स्ट्रुमेन्ट हो अब यसपछि हामी तल जाउँ सो 48 मा जानु पर्दा what is electromagnetic induction electromagnetic induction के हो त the process of charging a body the process of rotating a coil of an electric motor reducing induced current in a coil due to relative motion between magnet and a coil the process of generating magnetic field due to a current passing through a coil अब यसमा चारवटा अप्सन मिल्दैन जस्तो तर अब यो चाहिँ प्रिन्टिङ मिस्टेक हुनुपर्छ यो रिड्युसिङको ठाउँमा सपोज प्रोड्युसिङ induced current in a coil due to relative motion between magnet and the coil यो भनेको भए यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ सो मस्ट बी अ प्रिन्टिङ मिस्टेक सो यो अप्सन चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लागि मिल्ने अप्सन हो यदि यो प्रोड्युसिङ भएको भए त्यसपछि 49 मा जाउँ addition of a vector with its reverse direction with another vector is called suppose a vector छ b vector छ अब यसको डाइरेक्सन उल्टो गरेपछि माइनस a हुन्छ सो b ले एड गर्यो तर उल्टो गरिकन भनेपछि obviously यो चाहिँ subtraction यानी कि vector subtraction बुझिन्छ so b is the correct option vector subtraction अब फेरि तल जानु पर्दा numerical ratio of displacement and distances अब displacement भनेको चाहिँ डिस्टेन्स भन्दा कम पनि हुन सक्छ जस्तै पोइन्ट A बाट पोइन्ट B मा गयो x मिटर फेरि B बाट A मै फर्क्यो भने डिस्टेन्स चाहिँ हाम्रो कति हुन्छ त भाइ बहिनीहरु 2x हुन्छ displacement can be 0 as well so displacement to distance को रेशियो भनेको छ सो यो केसमा 0/x यानी कि 0 पनि हुन सक्छ र यदि हाम्रो के छ सेम डाइरेक्सनमै गइरहेको भए यो के हुन सक्छ डिस्टेन्स र डिस्प्लेसमेन्ट इक्वल पनि हुन सक्छ सो इट मे बी लेस पनि हुन सक्यो इक्वल टु पनि हुन सक्यो दैट वन है सो न्यूमेरिकल रेशियो टु डिस्प्लेसमेन्ट टु डिस्टेन्स इज less or equal to 1 when the net force on a body is 0 which of the following may be false net force 0 छ भने कुन चाहिँ false हुन सक्छ the body is at rest net force छ भने body rest हुन्छ the body is in motion भनेपछि यो दुईटै त ठ्याक्कै अपोजिट छ its acceleration is 0 है भनेपछि obviously net force 0 छ भने हैन the body is in motion हुन्छ त्यो चाहिँ false हुन्छ 53 मा जाउँ if the velocity of body increases by 10 times the kinetic energy of body increases by how many times so kinetic energy को formula हाम्रो half mv² हो so velocity 10 times बढ्यो भने obviously kinetic energy square ले बढ्छ यानी कि 100 times 54 मा जाउँ ship sonar sends down a signal of 6000 Hz through water where the speed of sound is 1500 meter per second हामीलाई frequency दिएको छ भाइ बहिनीहरु हामीलाई speed दिएको छ the echo from the seabed is received after 2 seconds echo चाहिँ 2 seconds पछि receive भयो what is the depth of the sea so depth of the sea निकाल्नु छ भने यसमा के हुन्छ त भाइ बहिनीहरु डिस्टेन्स भनेको 2d हुन्छ किनकि माथिबाट जान्छ अनि फेरि फर्किन्छ डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम हुन्छ सो हामीलाई डेप्थ चाहिएको छ सो d is equal to v into t by 2 सो हामीलाई कति छ त भेलोसिटी 1500 दिएको छ 1500 र हामीलाई अर्को के दिएको छ भन्दाखेरि टाइम दिएको छ 2 seconds अनि त्यसपछि 2 काट्यो भनेपछि डेप्थ अफ द सी बेड चाहिँ 1500 नै हुन गयो यानी कि अप्सन डी इज द करेक्ट वन यो फ्रिक्वेन्सी केसमा युज भएन यो चुक्याउनलाई दिएको त्यसपछि 55 मा जाउँ
A person of mass 45 kg carries a load of 10 Newton. एउटा 45 kg mass भएको personले 10 kg carry गर्छ. If we climb upstairs 10 meter high, height दिएको छ, how much is the work done by the person? So यसमा उसको mass अथवा weight निकाल्नु पर्ने हुन्छ, त्यो र total यो जुन चाहिँ load छ त्यो जोडेपछि हाम्रो total weight आउँछ. भनेपछि total weight यानी total force भनेको चाहिँ यसमा हाम्रो के हुन्छ त भाइ बहिनीहरु, अब 45 भनेपछि यो into 10 जसको weight हुन्छ उसले क्यारी गर्ने 10. So 450 plus 10 भनेको 460 Newton total weight. Displacement 10 भएको छ. So work done भनेको हाम्रो force into displacement यानी कि 460 into 10 यानी कि 4600. 4600 joule चाहिँ हाम्रो के भयो त भाइ बहिनीहरु, उसले गरेको काम यानी कि 4600 joule. Correct option is the C. The electronic configuration of calcium is calcium value 20 भएपछि 2882. है, यसपछि further हामी तल जाउँ. Okay. अब 57 मा जानु पर्दा, the metal X form a salt with nitrate ion is X full bracket NO3 3. The valency of metal is, अब हामीलाई थाहा छ कि नाइट्रेट को valency 1 हो. So obviously यो 3 चाहिँ X बाट आएको. So valency of metal is 3. C is the correct option. Formation of ammonia from nitrogen and hydrogen is an example of. So nitrogen र हाम्रो hydrogen combine भएर हाम्रो ammonia बन्छ. So 2 हैन, यसमा चाहिँ 3. So दुईटा molecule combine भएर एउटा single molecule बनेकोले गर्दा यो पक्कै पनि addition reaction हो. In the following reaction, CaCl3 plus O2 ethyl alcohol gives COCl2 plus H2O plus Cl2. यसमा यो reaction मा यो poisonous element बन्ने भएकोले, poisonous compound बन्ने भएकोले गर्दा हामीले यो जुन चाहिँ छ जुन ethyl alcohol यसलाई चाहिँ हामी negative catalyst group use गर्छौं. The product formed when dilute hydrochloric dilute हुनु पर्थ्यो. Hydrochloric acid is added to limestone. So हाम्रो HCl र limestone CaCO3 यो react गरेपछि CaCl2 plus H2O plus CO2 यहाँ ब्यालेन्स गर्ने 2 हाल्नु पर्यो. So के बन्ने भयो त, calcium chloride, water, carbon dioxide. So option CaCl2 water carbon dioxide यो option मिल्न गयो. यो carbon dioxide को lab preparation हो. 61 मा जाउँ. Phenolphthalein is an example of acid base indicator. It turns in basic medium is phenolphthalein base मा pink, P याद गर्नु होला. So pink. यसपछि फेरि तल जानु पर्दा अब wet red litmus paper change into glue when contact with. अब red wet litmus paper ब्लू मा जानेपछि यो पक्कै पनि बेसिक ग्यास सँग सम्बन्धित छ. हाइड्रोजन, अक्सिजन न्यूट्रल ग्यास भयो. अमोनिया इज द बेसिक ग्यास. सो यो भयो कार्बन डाइअक्साइड एसिडिक ग्यास हो. त्यो भएको भए रेड को रेड रहन्थ्यो. Which of the following statement is correct for an acid? दिएको स्टेटमेन्टहरु मध्येमा एसिड को लागि करेक्ट कुन हुन्छ? Acid liberate H+ ion in aqueous solution, ठिक छ. Acid has sour taste, त्यो पनि ठिक छ. Acid produce salt and water with base, ठिकै मिल्छ. So all of them are correct. The important ore of iron is bauxite aluminum को हो. Hematite चाहिँ iron को. यो हेम याद गर्नु होला, हेमोग्लोबिन भने जस्तै. So यो चाहिँ भयो क्याल्सियम कपर को भयो, argentic silver को भयो. So hematite. Which of the following statement is not correct? There is no effect of air and water on gold. यो ठिक छ. यो एउटा inert element हो, inert metal हो.
Gold is used to prepare gold solution. त्यो पनि ठिक छ. Gold is active metal. यो चाहिँ false हो. यो एउटा inert अथवा noble metal हो. Gold dissolved in aqua regia. यो पनि ठिक छ. Aqua regia भनेको भाइ बहिनीहरु हाम्रो के छ त भन्दाखेरि हाइड्रोक्लोरिक एसिड है र नाइट्रिक एसिड को एउटा मिक्सचर हो. यानी कि यो पनि कङ्क हो एक्चुअली. कङ्क HCl र कङ्क HNO3 को मिक्सचर हो. हाइड्रोक्लोरिक नाम लामो छ, सो 3 पार्ट. नाइट्रिक छोटो छ 1 पार्ट. यो दुईटा कन्सन्ट्रेट एसिडको मिक्सचर हो जसले चाहिँ गोल्डलाई डिसल्भ गर्न युज गर्छ. सो यसमा इनकरेक्ट भनेको गोल्ड इज एक्टिभ मेटल. यो चाहिँ नोबल अथवा इनर्ट मेटल हो. 66 मा जाउँ. Which of the following pairs are examples of same homologous series? अब homologous series भनेपछि तिनीहरुको सेम हाम्रो जनरल फर्मुला हुन्छ हैन, अनि तिनीहरुमा सेम फंक्शनल ग्रुप हुन्छ. Each member differ by a CH2 group. प्रत्येक मेम्बरमा चाहिँ CH2 ग्रुप थपिदै जान्छ. सो हेर्नु पर्दा C2H4 यहाँ कार्बन केही डिफरेन्ट भएको छैन. यहाँनिर के छ त HCHO. यहाँ चाहिँ यो चाहिँ यसमा के भयो एल्डिहाइड ग्रुप छ, यसमा चाहिँ हाम्रो इथर ग्रुप छ. यो पनि भएन. CH3 यो पनि हाम्रो के छ इथर. यसमा चाहिँ अल्कोहल छ, यो भएन. सो OH ग्रुप भएको यो हो. र हेर्नु पर्दा यो भन्दा यो के छ त कार्बन एउटा बढी छ अनि हाइड्रोजन दुईटा बढी छ. सो C2H5 र C3SMOH चाहिँ pairs of example of homologous same homologous series हो. यो इथाइल अल्कोहल, यो चाहिँ के भयो प्रोपाइल अल्कोहल हुन गयो. यसपछि फेरि तल जानु पर्दा okay right. So glycerol is an example of glycerol भनेको के हो त ट्राइहाइड्रिक अल्कोहल है. यसमा के हुन्छ C3H5OH3 हुन्छ. सो तीनटा हाइड्रोक्सिल ग्रुप हुने भएकोले गर्दा चाहिँ के हो ट्राइहाइड्रिक अल्कोहल हो. हार्ड ग्लास इज द homologous mixture of actually homogeneous भन्नु पर्ने थियो homogeneous. अब यसमा चाहिँ हाम्रो के हुन्छ त भाइ बहिनीहरु क्याल्सियम सिलिकेट र पोटासियम सिलिकेट हुन्छ है. त्यो हुन गयो. त्यसपछि अर्कोमा जानु पर्दा र मटेरियल अफ सोप इज. सोप बनाउनलाई यो जुन छ हाम्रो फ्याट र सोडियम हाइड्रोक्साइड युज गर्छौं. यसलाई सैपोनिफिकेसन पनि भन्छ. सैपोनिफिकेसन. 70 मा जानु पर्दा डायमन्ड एन्ड ग्राफाइट आर. डायमन्ड र ग्राफाइट चाहिँ के हो त भाइ बहिनीहरु एलोट्रोप्स अफ कार्बन. एलोट्रोप्स भनेको चाहिँ सेम फिजिकल स्टेटमा डिफरेन्ट प्रपर्टी फिजिकल प्रपर्टी एक्जिबिट गर्ने. जस्तै डायमन्ड एकदम हार्ड हुन्छ, ग्राफाइट सफ्ट हुन्छ. डायमन्ड अब तपाईको के छ भन्दा क्लियर हुन्छ भने ग्राफाइट डल ग्रेन कलरको हुन्छ. डायमन्डले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, ग्राफाइटले गर्छ. सो सेम फिजिकल स्टेटमा डिफरेन्ट फिजिकल प्रपर्टी एक्जिबिट गर्ने जुन चाहिँ फर्म्स छ त्यसलाई चाहिँ हामी एलोट्रोप्स भन्छौं. यो दुवैमा कार्बन हुन्छ. सो दे आर द एलोट्रोप्स अफ कार्बन. त्यसपछि फेरि तल जानु पर्दा asexual reproduction by budding is observed in. बर्डिङ भएर asexual reproduction हुने चाहिँ भाइ बहिनीहरु हाम्रो के छ हाइड्रामा हुन्छ र यीस्टमा हुन्छ. यो चाहिँ हाम्रो के भयो त फन्जाई. यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि सिलिन्ट्रेट. यो दुवैमा चाहिँ हाम्रो asexual reproduction by budding हुन्छ. reproductive walls of flower include. रिप्रोडक्सनमा हेल्प गर्ने फ्लावरको पार्ट भनेको चाहिँ हाम्रो के भयो त भाइ बहिनीहरु एन्डोसियम र गाइनोसियम मात्रै हो. त्यसपछि जाउँ मेन्डल्स डायहाब्रिड जीनोटाइपिक रेशियो इज है. यसमा हाम्रो कुन हुन्छ भन्दा है यो हेर्यौं, यो पनि हेर्यौं, यो चाहिँ पनि हेर्यौं. अब यसमा अनि अर्को के छ यो पनि हेरौं. सो यसमा मिल्ने भनेको चाहिँ यसको हामीलाई फिनोटाइपिक रेशियो चाहिँ पढ्न सजिलो छ 9:3:3:1. सो त्यसलाई मिल्ने कुन चाहिँ छ भन्दा 1:2:2:4 भनेको 9 भयो. यो 3 भनेको 1:2
अनि फेरि यो 3 भनेको 1:2 अनि 1 भनेपछि फिनोटाइप रेसियो चाहिँ सहिलो छ 9:3:1 त्यही अनुसारले याद गर्नु होला 1:2:4 1:2 1:2 अनि 1 है तर 2:1 2:1 दिएको खण्डमा पनि त्यो पनि मिलिहाल्थ्यो सो यसमा मिल्ने अप्सन भनेको चाहिँ बी हो सेकेन्ड फर्ममा जाउँ द क्याटेगोरी डिभिजन कम्स इन बिट्विन अब यो चाहिँ प्लान्टको केसमा स्पेसली सो किङडम अनि डिभिजन अनि क्लास हुन्छ सो अभियसली सेकेन्ड फर्म चाहिँ ए मिल्यो डिभिजन चाहिँ किङडम र क्लासको बिचमा आउँछ त्यसपछि फेरि तल जानु पर्दा ओके सो कमा सेप्ट ब्याक्टेरिया आर कमा भनेपछि के भयो तपाईको यो चाहिँ भिब्रियो भिब्रियोहरू चाहिँ कमा सेप्ट ब्याक्टेरिया हो कोकाई भनेको तपाईको स्फेरिकल सेप भयो बेसिलाई भनेको रड सेप भयो अनि स्पिरिला भनेको चाहिँ अलिकति कोइड सेपको भयो कमा सेप भनेको भिब्रियो जस्तै कि भिब्रियो कोलेरा जाइलम इन प्लान्ट्स यो चाहिँ एउटा के हो जाइलम भनेको कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो प्लान्ट पाउने त्यसपछि सेम सेलमा जानु पर्दा द फर्स्ट भाइरस टु बी क्रिस्टलाइज वाज टोबाको मोजाइक भाइरस सो टिएमभी इज करेक्ट आन्सर त्यसपछि सेम डेटमा जानु पर्दा यीस्ट म्युकर राइजोपस बिलोङ टु सबै के हो त हाम्रो फन्जाई हुन् अथवा माइकोटा है त्यसपछि सेम लाइनमा जानु पर्दा मोनोकट्स डिफर फ्रम डाइकट्स इन ह्याभिङ fibrous root system, taproot system, reticular veneration, broadleaf. मोनोकट्समा डाइकट्समा कसरी फरक छ भन्दा यिनीहरुमा चाहिँ fibrous root system हुन्छ जबकि डाइकटमा taproot system, reticular veneration र broadleaf हुन्छ. सो यसपछि फेरि तल जानु पर्दा okay. Which cell organelle is referred as ATP factory of cell? ATP भनेको adenosine triphosphate energy currency. So obviously हाम्रो के छ भन्दा माइटोकोन्ड्रिया चाहिँ के हो त भन्दाखेरि यसमा हाम्रो सेलुलर रेस्पिरेसन हुने भएकोले this mitochondria is the ATP factory of the cell. Number of false ribs in human thoracic cages. अब यसमा चाहिँ हाम्रो 8, 9 र 10th पेयर पर्छ है यो चाहिँ 7th जुन चाहिँ रिब छ त्योसँग अट्याच भएर बिचमा स्टर्नमसँग कम्बाइन भएको हुन्छ सो नम्बर अफ फर्स्ट रिब्स चाहिँ 3 पेयर्स हुन्छ अनि हाम्रो 11th र 12th चाहिँ यिनीलाई हामी फ्लोटिङ रिब्स भन्छौँ यिनीहरू चाहिँ स्टर्नमसँग अट्याच भएको हुँदैन 11 12 चाहिँ हाम्रो फ्लोटिङ रिब्स र भाइ बहिनीहरू 1 देखि 7th पेयर मात्रै चाहिँ हाम्रो ट्रु रिब्स हुन्छ त्यसपछि जानु पर्दा Which one is carbohydrate digesting enzyme? Carbohydrate digesting गर्ने enzyme चाहिँ के हो त amylase जस्तै हाम्रो salivary amylase हैन जुन चाहिँ हाम्रो सलाइभामा पनि हुन्छ है हाम्रो जुन चाहिँ salivary glandsले प्रोड्युस पनि गर्छ सो carbohydrate digest गर्ने चाहिँ amylase हो So organ of Golgi is present in which of the following sense organs? अब यो चाहिँ हाम्रो के छ त एयरमा प्रेजेन्ट हुन्छ यसले चाहिँ हामीलाई के भन्छ हियरिङमा हेल्प गर्छ सो organ of Golgi चाहिँ एयरमा हुन्छ Archaeopteryx is the connecting link animal which connects with breast animal भन्छ अब Archaeopteryx चाहिँ के छ त रेप्टाइलिया र एप्सको बीचको कनेक्टिङ लिंक अथवा ब्रेस्ट एनिमल हो त्यसपछि फेरि फर्दर तल जानु पर्दा which of the adult bee secretes wax from wax gland wax produce गर्ने भनेको चाहिँ हाम्रो वर्कर बीले मात्रै हो है सो त्यसपछि okay so 86 autonomic nervous system consists autonomic nervous system मा चाहिँ हाम्रो के छ त sympathetic र parasympathetic nervous system अथवा parasympathetic nervous nerves पर्छन् 87 मा जाउँ insulin hormone is secreted from insulin hormone secreted गर्ने चाहिँ हाम्रो के हो pancreas को पनि एक्चुअली भन्नु पर्दा के भयो त हाम्रो बीटा सेल्सले जुन चाहिँ आइलेट्स अफ ल्याङ्ग्रान्डमा हुन्छ त्यसले प्रोड्युस गर्छ I am amoeboid and nucleated cell of human blood who am I amoeboid movement देखाउने र न्यूक्लियर सेल भनेको हाम्रो चाहिँ WBC हो Malaria is caused by malaria चाहिँ प्लाज्मोडियमले कज गर्छ The scientific name of Bengal tiger is Bengal tiger को हाम्रो scientific name चाहिँ भाइ बहिनीहरु
प्यान्थेरा टाइग्रिस हो। अब यो चाहिँ भयो साइन्ससँग रिलेटेड MCQs। अब हामी जाउँ जीके अथवा आइक्यूसँग रिलेटेड बोनस क्वेसनहरुतर्फ। अब यसमा चाहिँ which of the following is the full form of DTH? DTH तपाईले सर्च गर्नुभयो भने के हुन्छ त डाइरेक्ट टु होम भनेर पाउनुहुन्छ। सो यहाँ चाहिँ त्यस्तो अप्सनै छैन है। सो अब त्यस्तो आयो भने तपाईले यो नै हो एक्चुअली त, तर पनि अलि मिल्ने भनौं न है, जुन चाहिँ हाम्रो छ डिस्प्ले टु होम अलि मिल्ला, जसले गर्दा हाम्रो जुन चाहिँ यो डिश टिभीहरु भयो, जुन चाहिँ हाम्रो डिश होमहरु भयो, तिनीहरु चाहिँ डाइरेक्ट टु होम आउँछ अथवा डिस्प्ले टु होम हुन्छ, त्यही भएकोले है। तर करेक्ट अप्सन चाहिँ डाइरेक्ट टु होम जान्छ। सार्क इन्फर्मेसन सेन्टर इज एट, यो चाहिँ दिल्ली इन्डियामा छ। सो यो भयो। Which of the following is the border between Germany and Poland? यसको अप्सन पनि रङ छ भाइ बहिनीहरु। यसको अप्सन तपाईले नेटमा सर्च गर्नुभयो भने यो भनेको चाहिँ who DER or NEI LSE order Nilse line भनेर तपाईले पाउन सक्नुहुन्छ as a border between Germany and Poland. So यसको पनि अप्सन रङ छ। सकेसम्म जाँचमा त्यस्तो रङ अप्सन दिन नहुने हो, जस्तै यसमा भयो है। तै पनि रङ अप्सन आयो भने तपाईले मार्क्स पाउने चान्स हुन्छ। त्यसपछि हामी तल जाउँ। ओके, सो फर्स्ट नेपाली सिनेमा मेड नेपाल इज। अब यसमा के छ त, नेपालमा भनेको पहिलो जुन चाहिँ छ फिल्म चाहिँ के छ त, हाम्रो आमा हो। अब त्यसपछि हु इज द राइटर अफ नेशनल एन्थम अफ नेपाल? नेशनल एन्थम अफ नेपाल हामीले चाहिँ व्याकुल माइला भनेर जेले सुन्छौँ, उहाँको एक्चुअल नाम चाहिँ प्रदीप कुमार राई हो। 96 मा चाहिँ अब द होस्ट कन्ट्री अफ क्रिकेट वर्ल्ड कप 2019 इज। अब यो केसमा चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्ड एन्ड वेल्स हो है। अब अहिले फ्रेस हुन सक्ने भनेको चाहिँ क्रिकेट वर्ल्ड कपको जुन छ टेस्ट वर्ल्ड कप भनौँ न है, टेस्ट च्याम्पियनसिप चाहिँ तपाईको के हो इङ्ल्यान्डमा भइरहेछ त्यो पनि है। असोज 1 इज सेलिब्रेटेड एज विज्ञान दिवस, धान दिवस, संविधान दिवस, नन। अब यो मैले पनि खोज्दा यो तीनटा मध्येमा कुनै पनि होइन। सो नन विल बी द करेक्ट अप्सन। सो त्यसपछि okay, so Kathmandu is related with Pashupatinath, Phewa Lake, Basantapur, both A and C. Or Kathmandu ma Pashupatinath पनि छ, Basantapur पनि छ, so both A and C is the correct option. 99 ma every moment is a fresh beginning. This quotation is related with यो चाहिँ TS Eliotले दिएको quotation हो। युवा कवि भनेर चाहिँ भाइ बहिनीहरु हामीले मोतीराम भट्ट भनेर चिन्छौँ। लक्ष्मीप्रसाद देवकोटी महाकवि भए, भानुभक्त आचार्य आदि कवि भए हैन। त्यसकारण युवा कवि चाहिँ हाम्रो के भन्छ मोतीराम भट्ट चाहिँ करेक्ट अप्सन हुन जान्छ। आशा गर्छु कि यो भिडियोले तपाईलाई साइन्स र जीके अथवा आइक्यू को इन्ट्रान्समा के हुन्छ हेल्प गर्नेछ। अरु पनि इम्पोर्टेन्ट भिडियोको लागि स्टे ट्युन।